नमस्ते। आज हामी सिक्छौँ हामी विन्डोजको लगइन पासवर्ड कसरी चेन्ज गर्न सक्छौँ। त्यसको लागि कमान्ड प्रम्प्ट खोलौँ। हामी रन खोल्छौँ। विन्डोज आर सिएमडी लेखेर रन एज एडमिनिस्ट्रेटिभ गर्नको लागि सर्टकट हो कन्ट्रोल सिफ्ट इन्टर। यस गरौँ। अब हामीहरूको कम्प्युटरमा कतिवटा युजर छ त्यो हेर्नको लागि हामी यहाँ कमान्ड टाइप गर्छौँ नेट स्पेस युजर इन्टर। हेर्न सक्नुहुन्छ एडमिनिस्ट्रेटर र एचपी यो दुईटा युजर छ। मैले चेन्ज गर्न लागेको एचपी को हो। तपाईलाई कुन एकाउन्टको चेन्ज गर्नुपर्ने छ त्यसको नाम याद गर्नु होला। अनि चेन्ज गर्नको लागि अब हामी यहाँ कमान्ड लेख्छौँ नेट स्पेस युजर। जसको चेन्ज गर्नु पर्यो उसको नाम यहाँ लेख्नु होला एचपी र के पासवर्ड राख्ने त्यो चाहिँ लेख्नु होला। जस्तै म अहिले राख्छु टेक लेन इन्टर। हेर्न सक्नुहुन्छ हामीहरूको पासवर्ड चेन्ज भइसकेको छ। सो यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।